नमस्कार, अपन विशेष में स्वागत करै छी। हम अजय शाह शिवाली आई बातचीत कर रहल छी समसामयिक राजनीतिक विषय में। आई जुड़ल छै गोपाल मान श्रेष्ठ, नेपाली कांग्रेस के वरिष्ठ नेता। ओ करीब 6 दशक राजनीति में सक्रिय छै, 6 दशक से। आ ओ नेपाली कांग्रेस के पूर्व उपसभापति छै, तहिना नेपाली कांग्रेस प्रजातांत्रिक के कार्यवाहक सभापति के रूप में सेहो काज कऽ चुकल छै। एकर संगे समय समय में ओ मंत्री के जिम्मेवारी सेहो संभाल चुकल छै। आई हुनका से बातचीत कर जा रहल छै राजनीतिक विषय में। तहिना जे पार्टी के महाधिवेशन के बात करी तो 14 महाधिवेशन के मिति समय तय भ चुकल छै। एकर तैयारी केना के चल रहल छै ओहि विषय में चर्चा करब। तो अखन सब पहले हुनका स्वागत करै छी। श्रेष्ठ जी, तपाईले कार्यक्रम में स्वागत छ। धन्यवाद अजय जी। आज को कुरा गर्ने हो भने 2800 दिन में गए गोविंद केसी को, डॉक्टर गोविंद केसी को अनशन तोड़ियो र 8 बुंदे सहमति भयो। तपाई शिक्षा मंत्री रहेर काम गरिसक्नु भएको छ, हैन? र यो जुन सहमति अहिले भयो नि, यसलाई तपाई कुन रूपमा लिनु भएको छ? अनि गोविंद केसी जी को केरे यो भन्दा पहिले अनशन म शिक्षा मंत्री हुँदा पनि गर्नु भएको थियो र उहाँको मागलाई मैले एड्रेस गरेको थिएँ। म शिक्षा मंत्री हुँदा उहाँले गरेको मागहरूलाई यो केरे संसद नभएको हुनाले अध्यादेश मार्फत पनि यो शिक्षाको नियम कानुनहरू बनाएर उहाँको मागलाई एड्रेस गरेको थिएँ। यो सरकारले ढिलै भए पनि तिडिराखेको थिएन, ढिलै भए पनि 8 बुँदे सहमति गरेर गोविन्द केसीको जीवन रक्षा गर्यो, त्यसको लागि म धेरै खुसी नै छु। अब डाक्टर गोविन्द केसीको कुरा गर्ने हो भने पटक पटक उहाँले चाहिँ आन्दोलन गरिरहनु पर्ने होइन। अब यसपटकको कुरा गर्ने हो भने 1900 पटक चाहिँ उहाँ चाहिँ अनसनमा बस्नु परेको अवस्था छ। सरकार परिवर्तन भइरहन्छ, कहिले काङ्ग्रेसको कहिले कम्युनिस्टको सरकार हुन्छ होइन, तर उहाँ चाहिँ आन्दोलनमा चाहिँ उत्रिरहनु पर्ने अवस्था चाहिँ सिर्जना भइरहने के, यो चाहिँ किन नि? होइन, के अरे, अब उहाँले के भनेदेखि उहाँ के अरे नेपालमा उहाँले धेरै पटक यस यो 1900 पटक उहाँले अनसन गर्नुभयो होइन। अब यो शिक्षा सुधारको लागि यो के अरे मेडिकल कलेजहरूले गरेको ज्याजतीको बारेमा अब उहाँले अब आइन्दा यस्तो किसिमको अनसन गर्नु नपरोस्, योभन्दा पहिले पनि के अरे केपी ओलीले उहाँसँग सम्झौता गरेको थियो तर त्यसलाई अक्षरश पालन गरेन र फेरि उहाँ बस्नु पर्यो, बस्नुभयो। र अहिले के भने अब जुन 8 बुँदे सहमति भएछ, योभन्दा पहिलाको पनि सरकारले गरेको सहमतिलाई अब कार्यान्वयन गर्यो भने गोविन्दजीले अब पद्धति बसाल्नको लागि अनसन गरे हो, अब गर्नु पर्दैन भन्ने मलाई लागेको छ। हजुर, भनेपछि जसरी डाक्टर गोविन्द केसीले माग उठाइराख्नु भएको छ कि मफसलमा चाहिँ चिकित्सा क्षेत्रको विकास र विस्तार होस् होइन? हजुर हजुर, अनियमितता नहोस्। हजुर, हो हो, विलम्ब गर्यो नि भन्नु न, अब 2800 दिनमा गएर उहाँको अनसन तोड्यो, विभिन्न किसिमका कुराहरू भइ नै रहेको थियो होइन। अब सरकारले देखाएको अब एक किसिमले तपाईँहरूले पनि आरोप लगाइ नै राख्नु भएको छ कि सरकार उदासीन भयो होइन, उदासीनता तर ढिलो भए पनि जे सहमति चाहिँ जुट्यो होइन। तपाईँ यसलाई कुन रूपमा लिनुहुन्छ, जसरी सरकारले जे जति काम गर्यो यो बिचमा होइन, जसरी चाहिँ उदासीन सरकारले त केही कामै गरेको छैन। यो सरकार त अत्यन्त कुम्भकर्ण भएर सुतेको छ, आफ्नै के अरे पार्टीभित्रको झमेलामा अल्झिएको छ। आज 7-8 महिनादेखि यो सरकार यति के अरे आफ्नो अन्तरकलमा के अरे छ, जसको कारणले गर्दाखेरि त्यही अन्तरकल मिलाउनको निम्ति चैत 11 गते आवश्यकै थिएन, त्यति बेला लकडाउन गर्यो र के भनेदेखि सदनलाई अनायासमा बन्द गरायो र के भनेदेखि जो लकडाउनको पिरियडमा गर्नुपर्ने तयारीहरू बिल्कुल गरेन, उल्टै के भनेदेखि भ्रष्टाचारमा चुर्लुम्ब डुब्यो, के अरे ओम्लीको नाममा होस् अथवा अन्य नाममा होस्
यो सरकारले त भ्रष्टाचार भन्दा अरु केही गर्न जाने छैन। अब कोरोनाको विषयको कुरा गर्ने हो भने कोरोना रोकथाममा सरकारले अहिले गरिरहेको कामको कुरा गर्ने हो भने तपाईँले के लाग्छ, जसरी तपाईँले भनिराख्नु भएको छ कि चैतको 11 गतेबाट लकडाउन गरियो त्यो गर्नै हुँदैन थियो, लकडाउनको बेलामा पूर्ण तयारी गर्न पर्थ्यो। अहिले के अरे एउटा बिरामी भयो, गुर्सा पर्न आँट्या छ, आइसियु पाउँदैन, दसवटा अस्पताल चाड्दा राजधानीमा आइसियु पाउन्न, अरू हालतमा के भएको छ। यो लकडाउनको बेलामा यो जुन ओपन स्पेस थियो नि, आर्मीको क्याम्पमा ओपन स्पेस थियो, के अरे साई के अरे नेपाल मञ्चको अगाडि ओपन स्पेस थियो, त्यहाँ कमसे कम के अरे 1500 बेड निर्माण गरेर राखेको भए अहिले के अरे आपद विपदमा परेका नेपाली जनता जो अप्ठ्यारोमा परेका उनीहरूको उपचार हुन्थ्यो। अब के अरे भेन्टिलेटर त छँदै छैन भने हुन्छ, भेन्टिलेटरमा आइसियुमै बस्न पाउँदैन, र कोरोनाको बिमारीलाई भनेपछि अरू कसैले लिँदैन भन्छ के भने सरकारको प्रवक्ता, मुर्छा परेपछि मात्रै के अरे अस्पताल जाऊ भन्छ। यो कस्तो मूर्खता हो। त्यसले गर्दा भनेपछि तयारी गर्न सकेन, व्यवस्थापन पनि गर्न सकेन। त्यति बेला विदेशबाट आउने इन्डिया भारतबाट आउने मित्र राष्ट्र भारतबाट आउनेहरूको व्यवस्थापन पनि गर्न सकेन। अब अरबौँ रुपियाँ खर्च भयो र अहिलेसम्म आइपुग्दा चैतदेखि अहिलेसम्म कुरा गर्ने हो भने कोरोना संक्रमित बढ्दै गइरहेको अवस्था छ, होइन? हिजो मात्रै 5000 भन्दा बढी विशेष गरेर अझै काठमाडौँमा अब के भने के अरे घर घरमा कोरोना पुग्न आँटिसक्यो, सोसाइटी सोसाइटीमा कोरोना पुग्न आँटिसक्यो। त्यही त सरकार चाहिँ कहाँ चुक्यो जस्तो लाग्छ तपाईँलाई? सरकार चाहिँ अरब रुपियाँ त खर्च गरिसक्यो नि त कोरोना रोकथामको लागि भनेर। हजुर, अझै सरकार कहाँ चुक्यो भने त्यो के भने एसईको परीक्षा गर्नबाट चुक्यो। त्यति बेला एसईको परीक्षा हुन्थ्यो, 12 परीक्षा हुन्थ्यो, खालि प्रधानमन्त्रीलाई के भनेदेखि अपरेसन गराएको थियो, किडनी उसको अपरेसन गरेर घर आउनु थियो, र त्यति बेला उसलाई के भने आरामसँग सुत्नु थियो, त्यसको लागि मात्रै त्यही त्यसैको लागि लकडाउन गरियो। र यो ओम्नीको नाममा औषधि मगाउने भनेर अरबौँ के अरे करोडौँ रुपियाँको भ्रष्टाचार भयो, अग्निको नामबाट के भन्दाखेरि त्यसपछि के भने सेनाको नामबाट मगाउने भन्यो, त्यहाँ पनि बदमासी भयो, र अरू बदमासी त पहिला छँदैछ। अरू बदमासी गरेको कुरा त वाइड बडी भन्नुहोस्, न्यारो बडी भन्नुहोस्, 33 किलो सुन काण्ड कहाँ गयो भन्नुहोस्, के अरे ओलीजीको के अरे अब सूचना सञ्चार मन्त्रीले गरेको भ्रष्टाचारलाई त्यत्तिकै लुकाइयो, र उहाँले त आफै के अरे सफाई दिँदै जानुहुन्छ आफ्नो मन्त्रीलाई, होइन? सरकारले चाहिँ अब विपक्षीको काम भनेकै आरोप लगाउने हो र तपाईँहरूले जहिले नि आरोप मात्रै लाउने। हजुर, होइन अजयजी, शाहजी, के भनेदेखि यति यति भन्ने एउटा समूह छ, उसलाई के के नै दियो, के भनेदेखि त्यत्रो के भने के अरे गोकर्णको रिसोर्ट उसको म्याद 6 वर्ष बाँकी हुँदै अहिले फेरि अर्को 25 वर्ष थपिदिएछ। यो सरकारको आयु के भन्दा अब 2 वर्षभन्दा बढ्दा छैन, 2.5 वर्ष होला, 6 वर्षपछि गर्नपर्ने काम अहिले यस सरकारले गरेर यति समूहलाई के अरे पोस्ने काम गरेको छ। अब के अरे तपाईँले के लाग्छ, अब तपाईँले विभिन्न किसिमको आरोप चाहिँ लगाइराख्नु भएको छ, होइन? र विपक्षीको भूमिकामा तपाईँहरू एकदम खडो रूपमा उत्रिराख्नु भएको छ, उत्रिनु सक्नु भएको छ जस्तो लाग्छ कि विपक्षी नै कमजोर भएको देश हो यो? होइन, होइन, जे होस् के भने जसरी हामी उत्रन पर्थ्यो उत्रन सकेको छैन। दुई तिहाईको बहुमत छ, नक्सा सच्याउने भन्यो, दुई तिहाईको बहुमत छ, हामी राष्ट्रिय एकता गरेर हामीले नक्सा सच्यायौँ, काला पानी हाम्रो बनायो। हेर्नुहोस्, त्यो कालो पानी बनाएको किताबमा छापिएको छ, 12 क्लासको किताबमा, 11-12 क्लासको किताबमा, अङ्ग्रेजी किताबमा, त्यो किताब डिस्ट्रिब्युसन गर्न यो सरकार के भनेदेखि धर्मर गरेको छ, खुट्टा कमाएको छ, त्यो के अरे किताब प्रकाशन नगर भनेर त्यहाँ टुटी पोइन्ट यो कारणले हाम्रो हो भनेर
के अरे लिपुवा दूरदेखि लिएर कालो पानी यी सारा कालो पानीको विषयमा सरकार ब्याक हुँदैछ भनेर भनिराख्नु भएको छ। ब्याक हुँदैछ। त्यो किताब प्रकाश के अरे तयार गरेर अब बाँड्ने बेलामा अचानक त्यो किताबलाई सिल गरेर राखेको छ अहिले। यति के भन्दाखेरि कमजोर मनस्थिति द्वितीयको सरकार छ। किन बेकारमा के अरे त्यति अहिले ब्याग हुन पर्ने थियो भने यहाँनिर त विपक्षीको पनि भूमिका आयो नि। अब तपाईँले स्वयं स्वीकार गरिराख्नु भएको छ कि विपक्षी कमजोर भयो। कमजोर कसरी? होइन होइन, अब हामी के भन्दा सदन सदन हामीले चाँडै नै खोल्नको निम्ति विशेष अधिवेशनको लागि हामीले माग गर्दैछौँ। त्यो विशेष अधिवेशनको माग गरेपछि अधिवेशनमा हाम्रा माननीय सांसदहरूले सदनमा आवाज उठाउनेछ सरकारको विरुद्धमा, र हामी नेपाली कङ्ग्रेस सडकमा हामी के अरे उतार्नेछौँ। र म तपाईँलाई भन्न चाहन्छु, म एज ए एउटा सङ्गठन विभागको प्रमुखको कारणबाट मैले के भन्न चाहन्छु भने सारा हाम्रा कार्यकर्ताहरूलाई के अरे सडकमा सरकारको विरुद्धमा सडकमा, र हामीले के भन्दाखेरि हाम्रा भातृसङ्घहरूलाई हाम्रा साथीहरूलाई यो के अरे दूरी मेन्टेन गरेर यो कोभिडको के अरे जुन छ नि त्यसलाई के भन्दाखेरि यो कुरालाई हामीले ख्याल गर्दै दूरी मेन्टेन गरेर हामीले के भने सडकमा पनि आन्दोलन गर्ने हाम्रो तयारी छ, हाम्रो सोच छ। भनेपछि तपाईँको भनाइमा आवाज उठाउने ठाउँहरू पनि सरकारले चाहिँ बन्द गरिदियो, कमजोर देखियो, होइन त? होइन, विपक्षीलाई कमजोर देखाउनलाई यिनीहरूले जे गरे पनि भइरहेछ। अहिले के भनेदेखि आज कैयौँ दिन भयो दुईटा अध्यक्षको कुराकानी भयो भनेर भन्ने के भनेदेखि हाम्रो प्रचण्डजी हरेक दिन दुई घन्टा तिन घन्टा बालुवा टार जाने, ओलीजीसँग दुई तिन घन्टा खुसामत गर्ने, तर केही हात लाए जिरो भइरहेको छ। त्यसले गर्दाखेरि अझैजी के भनेदेखि एउटा क्याबिनेट पुनर्गठन गर्नलाई उहाँहरूलाई 12 बजे राखेको छ, र नचाहिने कामहरू गरिरहेको छ। के भनेदेखि के अरे चुनावमा हारेका वडामा हारेकादेखि लिएर सबैलाई के अरे राष्ट्रिय सभामा प्रवेश गराउने काम भएको छ। यस्तो के अरे निकम्बा सरकार, यत्रो के भनेदेखि जनताहरू भुखमरीबाट मरिरहेका छन्। यो लकडाउनको बेलामा सबले के अरे आर्थिक तन्त्र खतम गर्यो, अर्थतन्त्र खतम गर्यो, श्रमिकहरूको के अरे प्रतिनिधित्व गर्ने भन्ने सरकार, श्रम गर्ने मान्छेले बिहान बेलुका भात खान पाएन, भुकभुकै मर्ने कति के अरे हजारौँ मान्छेहरूले के भन्दाखेरि यो सरकार। तपाईँको विचारमा यदि हजुर तपाईँको विचारमा सरकारले केही गर्न सकेन भने अब त्यसमा अक्रमणीयताको कारण के भने आत्महत्या गर्नु पर्यो, कुरा बुझ्नु नै। यो सरकारको अक्रमणीयता कारण दीर्घ रोगीहरूले के भने त्यति बेला ज्यान गुमाउनु पर्यो, र अहिले पनि बेलामा 10 वटा हस्पिटलमा चाहर्दा पनि के भन्दाखेरि एम्बुलेन्सै एम्बुलेन्समा चाहर्दा चाहर्दै करि कति बिरामीहरू के अरे एम्बुलेन्समै मरिरहेको छ, भनेको बेलामा एम्बुलेन्सको उपलब्ध गराउन सकेको छैन। त्यसले गर्दा हजुर अब यी जुन आरोप लगाइराख्नु भएको छ नि तपाईँले, अब यो आरोप मैले लगाएको होइन, यो परिस्थिति सिर्जना भएको छ। हो, अब यो परिस्थिति यदि सिर्जना भएको हो भने विपक्षीको पनि दायित्व हुन्छ नि। अब तपाईँहरूले चाहिँ बोल्ने ठाउँ पाएन, यो ठाउँ पाएन भनेर चाहिँ उम्किने विपक्षीको दायित्व होइन। हजुर, सदनमा बोल्ने हो, सदन चाहिँ बन्द गरिदिएछ अचानक, उनीहरूको आफ्नो घरैसी झगडाको आफ्नो के अरे पार्टीको झगडाको कारण के अरे सदन बन्द गरिदिएछ, कुरा बुझ्नु होला नि त। त्यसको पनि यदि सरकार चाहिँ बाटो बिराएको छ भने उसलाई चाहिँ सही ट्र्याकमा ल्याउने काम त विपक्षीको पनि त हो नि, होइन? अब दबाब त्यही त विपक्षीको मा कुरा त्यति सुनिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि अब हामीले शान्तिपूर्ण तरिकाबाट सडक तताउने सदन तताउने काम हामीले गर्छौँ निकट भविष्यमै। हजुर, अब अलिक प्रसङ्ग बदलौँ। हजुर जी, भन्नुहोस्। यसको 14 महाधिवेशन मिति पनि त्यो फागुनको 7-10 गतेसम्म। हजुर, अहिलेको कुरा गर्ने भने कोरोनाको संक्रमण बढ्दै गइरहेको अवस्था छ, सोच बित्नै लागिसक्यो, तपाईँले के लाग्छ फागुनमा हजुर हुन्छ?
हामी त फागुनमै गर्न चाहन्छौँ, समय परिस्थितिले साथ दियो भने फागुनमै गर्छौँ होइन। र के भने हाम्रो मिटिङ 19 गते हुनेवाला थियो, 19 गते पनि बाटो पनि पोस्टपोन भएर 25 गतेलाई सार्यौँ आजलाई। आजलाई किन भन्न सकेन भनेदेखि हाम्रो पूर्व कोषाध्यक्ष रामबाबु प्रसाईजीको स्वर्गीय आउनुभएको हुनाले हामीले के भन्दाखेरि त्यो मिटिङ पोस्टपोन गर्नु पर्यो, र अब हुने मिटिङले यसको छिनोफानो गर्छ। म तपाईँ मार्फत के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसले तराई मधेस पहाड र हिमाललाई जोडेर हामी अगाडि बढ्नुपर्छ हेर्नुहोस्। र हिमाल पहाड मधेस जबसम्म के भन्दा एक ठाउँमा उभिँदैन तबसम्म हुँदैन। र हामीले के चाहन्छौँ भनेदेखि अब मधेसकोलाई पनि हिमाललाई पनि ध्यानमा राखेर हामीले फागुनमा गर्ने भनेको हाम्रो एकदम के भन्दाखेरि सभापतिजी फागुनमै गराउन चाहनुहुन्छ, हामी पनि फागुनै गराउन चाहन्छौँ। तर के भनेदेखि यो कोभिडको कारणले गर्दा साथीहरू सक्रिय सदस्यको रिन्यू गर्नमा लागिराख्नु भएको छ, नयाँ सदस्यको वितरणमा लागिराख्नु भएको छ। कतिपय जिल्लाहरूमा मधेसमा कोरोनाको कारणले गर्दा समायोजनको काम बाँकी छ केही जिल्लाहरूमा, त्यही त अब कारणले गर्दा सदस्यता वितरणको कुरा भयो, यी कामहरू त अझै बाँकी नै छन्। हजुर, बाँकी छ। अब हाम्रो आगामी हुने कार्य समितिको बैठकले यो हामीहरू आपसमा झगडा गर्ने बेला होइन यो, तर हाम्रा के झगडा त भइरहेको छ नि त, झगडा त भइरहेको छ, फेरि तपाईँहरू माथि चाहिँ आरोप नै लगाइरहेको अवस्था छ। अन्तिम आएर महाधिवेशनको मिति तोकिएपछि अब विभाग गठनदेखि लिएर जुन काम पहिले गर्नु त्यो काम चाहिँ अहिले आएर गर्ने भनेर चाहिँ भनिरहेको अवस्था छ। सहमतिको नाममा सहमति गर्छु भनेर धेरै लचिलो हुनुभयो हाम्रो सभापति, तर के भन्दाखेरि सहमति गर्न धेरै कोसिस गर्नुभयो, धेरै पटक अनय विनय गरेर तपाईँहरूले नाम दिनुहोस्। हामी सभापतिजीले 40% के अरे सेयर पनि उहाँलाई दिनुभयो, त्यो सेयर आफूले चाहिएको ठाउँमा लिएको छ, नचाहिएको ठाउँमा के भन्दाखेरि डिस्टर्ब गरेको छ। सहमतिको नाममा विमति भइरहेको छ, यो के अरे बहुमतबाट पनि काम गर्न नदिने, सहमतिमा पनि नआउने, यो सभापतिलाई उहाँहरूको गुनासो के भन्दाखेरि अब विभाग चाहिँ सुरुमै गठन गर्नुपर्ने भए अब अन्तिम आएर किन चाहियो क्या विभाग भनेर। यही त अझैजी सुरुमै गठन गर्ने भनेर उहाँहरूले के नाम माग्दा आज दिन्छु भोलि दिन्छु पर्सि दिन्छु भन्दै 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 निङ्ग्रङ गरेर गयो। अहिले जे भएको छ योभन्दा कोभिडभन्दा आज 8-9 महिना पहिले यो विभागहरू गठन भएको त्यो पनि हो, फेरि विभाग गठन जुन गरियो पनि विधान विपरीत पार्टीको विधान विपरीत गयो भन्ने आरोप विधान हुन्छ, कसले भन्छ विपरीत विधान गर्नु पर्थ्यो चाँडै ढिलो भयो त्यति हो। तर के भने यो विभागहरू गठन गर्दा गठनले गर्दा महाधिवेशनको मुखमै आएर विभाग गठन गरिएपछि आशंका त गरि नै भयो नि। हजुर, किन के आशंका गर्ने हो, यो पार्टी बलियो भयो हुन थाल्यो भनेर किन उहाँहरूलाई चिन्ता लाग्यो। पार्टीका साथीहरू चलायमान भए, पार्टीका हरेक जिल्लाका साथीहरू के अरे चलायमान हुन थाल्यो, सङ्गठन हुन थाल्यो, सङ्गठन सुदृढ हुन थाल्यो भनेर उहाँहरूले चिन्ता गर्ने होइन नि त, चिन्ता त अरू विपक्षले गर्ने हो। के भने सहमतिको नाममा हाम्रो भातृ सङ्गठनहरू दुब्यो हेर्नुहोस्। हजुर, एउटा उखान छ नि, घर फुटे गवार दुटे भन्छ नि, अब तपाईँहरूको पार्टी हजुर समस्या पर्ने कुरा सुन्नुहोस् पहिला होइन, हाम्रो सङ्गठन सब सिद्धि हो। सहमतिको नाममा के अरे पोखरामा हामीले के अरे तरुण दलको अधिवेशन गरेको बिहा कति भव्यता हुन्थ्यो, 4-5 हुन सकेको छैन। नेपीसँग हामीले के अरे सहमतिको नाममा नेपीसँग अधुरो भइरहेको छ, नेपीसँगका केन्द्रीय सदस्यहरूको नाम दिनुहोस् भन्दा अहिलेसम्म दिनुहुन्न, दिन्न कहिले भन्दैन, दिनु हुँदैन कहिले। त्यसले गर्दाखेरि जो काम उहाँहरूबाट भइरहेको छ काङ्ग्रेस कमजोर बनाउने काम भइरहेको छ, त्यसले गर्दा सुन्नु न, आफू पनि नगर्ने अरूलाई पनि काम गर्न नदिने,
यो के अरे डेमोक्रेसीमा के हुन्छ भने जितेको मान्छेलाई काम गर्न दिनुपर्छ के जितेको मान्छेलाई काम गर्न नदिएर हड हड्काएर गोरु पिट्ने काम गर्नु हुँदैन शाहजी त्यति मेरो भनाइ हो अब के भने अन्य कुराहरूमा अब हामी मिलेर हामीले धोका खाइसक्यौँ यति धोका खाएर पनि हामीले चेत्न पाउने हो भने चौथो महाधिवेशनको त्यो के हो एकातर्फ पार्टीभित्रको जुन गुटको कुरा हुन्छ त्यो अन्त्य गर्नुपर्ने आवश्यकता पनि टड्काडो रूपमा देखिएको हो होइन अरू पार्टी नेपाली कङ्ग्रेसमा पनि हजुर तपाईँले के लाग्छ अब गुटबन्दी अहिलेको कुरा गर्ने हो भने जसरी सुन्नु न हजुर यो के भन्दाखेरि भागभन्डाको काम अन्त गर्नुपर्छ गुट उपगुट अन्त गर्नुपर्छ पार्टीमा चुनाव भइसकेपछि के सहमति हुनु पर्यो सरसहमत गर्नु पर्यो चुनाव भएपछि एउटा हार्ने समुदाय हुन्छ एउटा जित्ने हुन्छ जित्नेलाई काम गर्न दिनुपर्छ सकभर सहमतिबाट गर्नुपर्छ सहमति भएन भने बहुमतबाट काम गर्न दिनुपर्छ अजयजी त्यसले गर्दा यो काम गर्न नदिएर के अरे पार्टीलाई कमजोर बनाउने काम विपक्षीहरूबाट भएको छ चुनाव हार्ने पक्षबाट भएको छ त्यसले गर्दा म के भन्छु भनेदेखि अब हामी एकजुट भएर गुट उपगुटलाई अन्त गरेर हाम्रो पहिला हामी नेपाली हो त्यसपछि हामी नेपाली कङ्ग्रेस हो हामी कङ्ग्रेसी जनहरू एक ठाउँमा उभिनुपर्छ त्यसले गर्दा अब यो चौधौँ अधिवेशनमा सबै पदाधिकारीको चुनाव सभापतिको मात्रै होइन अजयजी सबै पदाधिकारी छ त्यसले गर्दाखेरि अहिले के अरे सर्वसम्मतबाट काम गर्न सकियो भने हाम्रो पार्टी अत्यन्त के अरे सङ्गठित भएर अगाडि बढ्न सक्छ सहमति हुन नसक्ला विमति भयो भने पनि एकदम के अरे स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने मेरो भनाइ छ अब महाधिवेशन नजिकैसँगै उम्मेदवारी पनि भनौँ न प्रत्यक्ष अप्रत्यक्ष रूपमा उम्मेदवारीको कुरा पनि चलि नै रहेको छ होइन दावेदारीको कुरा पनि चलि नै रहेको छ त्यो लाइनमा तपाईँ स्वयं पनि हुनुहुन्छ 60 वर्ष तपाईँ निरन्तर राजनीतिमा हुनुहुन्छ र तपाईँले पनि सभापतिको दावेदारी दिइराख्नु भएको छ अब तपाईँ सहित 10 जना छन् क्या यो लाइनमा के छ तपाईँको दावेदारी चाहिँ किन स्वाभाविक शेरबहादुर रामचन्द्र गोपालमान भनेको हामीहरू एउटा पुस्ताको एक सँगै सँगै अगाडि बढेको अब सभापति हुने पालो मेरो हो मेरो स्वाभाविक दाबी हो हेर्नुहोस् मलाई लाग्छ म मिलाएर लान सक्छु साथीहरूलाई मैले मधेस पहाड हिमाललाई एकै ठाउँमा जोड्न सक्छु यताउताको साथी नभइकन मैले आफूले के अरे शेरबहादुर हिजो जेलमा हुँदा मैले कार्यभागबाट गर्दा मैले के भन्दाखेरि 11 अधिवेशन गराउँदा सहमतिबाट सभापति बनाएको थिएँ शेरबहादुरलाई जेलमा भएको शेरबहादुरलाई त्यो योग्यता मसँग छ अझै पनि मलाई लाग्छ के भनेदेखि होला न अरू साथीहरू पनि आकाङ्क्षी होइन मेरो आकाङ्क्षा स्वाभाविक आकाङ्क्षा हो र मैले के भने के अरे अहिले आफूलाई सभापतिको लागि दावेदारी गरेको छु र लड्छु र यो काङ्ग्रेसलाई पुरानो अवस्थामा जुन के अरे बिपिकले के अरे 15 सालमा चुनाव गराएर 16 सालमा 2/3 बहुमतको सरकार बनाएको थियो त्यो लक्ष्यमा पुर्याउने मेरो के अरे सपना छ मसँग प्लानिङ छ मसँग योजना छ कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा र मसँग के भने त्यो क्षमतामा राख्छु तपाईँ तपाईँ देवाजीको विश्वास पात्र हुनुहुन्छ होइन र जसरी तपाईँले भनिराख्नु भएको छ कि विभिन्न कालखण्डमा मैले देउवालाई चाहिँ देउवाजीलाई सहयोग गरेँ भनेर भनि नै राख्नु भएको छ सहयोग गरे उहाँलाई आपत विपद पर्दा पनि गरे हरेक बेलामा गरे अब उहाँको मलाई सहयोग गर्ने उहाँको बेला आएको छ तर देउवाजीले पनि त होइन मै बन्छु मलाई नै बन्न दिनुहोस् भनेर त उहाँले नै इच्छा जाहेर गर्नुभएको छ नि त फेरि उहाँले नि गर्नुभएको छ नगर्नु भएको छैन भन्ने छैन तर यसपटक के भन्दाखेरि उहाँले इच्छा जाहेर गर्दा गर्दै पनि मलाई सपोर्ट गर्यो भनेदेखि मलाई सघायो भनेदेखि र उहाँलाई पनि राम्रो हुन्छ भन्ने मेरो भनाइ हो मतलब मलाई उहाँले के अरे दियो भने यता पौडेलतर्फका साथीहरूले पनि मलाई सघाउने कुरा छ क्या त्यसले गर्दा म उस्तै पनि सर्वसम्मतको सभापति पनि हुन सक्छु
मसँग भिजन छ यो मुलुकलाई एकचोटि दोहोऱ्याउने यो पार्टीलाई एकचोटि मैले दोहोऱ्याउने मेरो इच्छा र आकाङ्क्षा पनि छ के अरे अजयजी हजुर त्यसले गर्दाखेरि अर्कोतर्फ देवाजीले फेरि पनि अब एक कार्यकालमै हुन् भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ के कुरा चाहिँ के भएको छ उहाँसँग चाहिँ के कुरा भइरहेको छ पहिला त दावेदारी छोड्नु यो बारेमा हामी बसेर सल्लाह गरौँला नि होइन सल्लाह गरौँला के भनेदेखि अब मलाई लाग्छ उहाँले के अरे कसैलाई सपोर्ट गर्नुहुन्छ भने त्यो गोपाल मानलाई नै गर्नुहुन्छ भन्ने म विश्वस्तमा छु तपाईँलाई विश्वास लागेको छ अब देवाजीको विश्वास म यो के भन्दा यो अहिले अहिलेको स्वाभाविक उम्मेदवार किन हो भने म गिरिजाप्रसाद कोइरालाको बेलामा पनि म उपसभापति हो संयुक्त नेपाली कङ्ग्रेसको प्रथम उपसभापति हो कुरा बुझ्नुलाई र के भने मैले के छ भने मधेस पहाड हिमाल र यो बहुजाति के अरे छ भएको मुलुक हो यो होइन सबै जात जातिलाई सबै समुदायलाई गरिब वर्गलाई श्रमिकलाई किसानलाई र के भने हिमालमा बस्ने भोटेलाई मधेसमा बस्ने तराईवासीलाई यहाँका दलित वर्गलाई यहाँका जनजातिलाई यहाँका महिलाहरूको उत्पीडनलाई हरेक कुरालाई मैले के भन्दाखेरि त्यसलाई अगाडि लिएर जान सक्छु र उहाँहरूलाई सबैलाई चित्त बुझाएर अगाडि बढ्न सक्छु र काङ्ग्रेसलाई त्यही 15-16 सालको काङ्ग्रेसको अवस्थामा हेर्नुहोस् 15 सालमा चुनाव हुँदा वामपन्थीहरू कम्युनिस्टहरू कहाँ थिए 109 सिटको चुनाव हुँदा 4 सिटभन्दा 5 सिट जितेको थिएन त्यो वामपन्थी आज 2/3 भएको छ हाम्रै कामी कमजोरीले गर्दा म बिपी कोइरालाको चेला हो गणेश मानजीको बिपी कोइरालाको सुवर्णजीको कृष्णप्रसाद भट्टराईको यी सारा नेताहरूको लिगेसी मसँग छ कि गुटबन्दीको अन्त्य हुनुपर्छ पार्टीमा होइन त्यसको लागि चाहिँ प्रयास गर्छु गरिरहनेछु भनेर तपाईले भनिराख्नु भएको छ हजुर आवश्यकता छ भन्ने कुरा अझैजी तपाईँको टेलिभिजन मार्फत म सम्पूर्ण के अरे साथीहरूलाई नेपाली काङ्ग्रेसका हाम्रा साथीहरूलाई म आफ्नो कुराहरू आग्रह गर्न चाहन्छु अब एकातर्फ गुटबन्दीको कुरा जुन तपाईँले प्रखर रूपमा भनिराख्नु भएको छ कि गुटबन्दी अन्त्य हुनुपर्छ होइन र त्यसको लागि मलाई जिम्मेवारी दियोस् भन्ने तपाईँको कुरा छ अर्कोतर्फ हेर्ने हो भने देउबाजीकै विश्वास पात्रकै रूपमा अर्का के अरे अहिलेका उपसभापति विमलेन्द्र निधि उहाँ पनि विश्वास पात्र तपाईँ पनि विश्वास पात्रका हुनुहुन्छ फेरि देउबा आफै पनि म चाहिँ के अरे सभापति बन्छु भनेर उहाँ चाहिँ अडान लिइराख्नु भएको छ अब आफ्नै भित्र पनि त विभिन्न किसिमका उम्मेदवारीहरू त देखिएको अवस्था छ यसलाई कसरी चाहिँ समायोजन कसरी गर्नुहुन्छ कसरी चाहिँ मिलाउनुहुन्छ तपाईँहरूले सुन्नु न विमलजी म होइन विमलजी पनि हामी हाम्रै पार्टीका नेता हुनुहुन्छ विमलजीसँग विमलजीलाई पनि मैले धेरै साथ लिएर काम गरेको छु त्यो पार्टी फुटेको बेला त्यो हामी सङ्कटको बेला मैले विमलजीलाई पनि धेरै साथमा लिएर काम गरेको छु उहाँले इच्छा राख्नु स्वाभाविकै हो तर के भन्दाखेरि उहाँको समय छ यसपटक उहाँले मलाई समर्थन गर्दाखेरि नै यसको राम्रो हुन्छ भन्ने मलाई लाग्दछ अब यो पछि सल्लाह गर्दै जाउँला र अन्तमा कसरी जान्छ कसरी चल्छ त्यो भिन्दै कुरा हो कुरा बुझ्नु नै विमलजीको टाइम छ समय छ अब मेरो यो अन्तिम वक्त हो अब म यसपछि के अरे 15 उठ्छु भनेर भन्ने अवस्था हुँदैन त्यसले गर्दा यो मेरो अन्तिम हो र मैले के अरे एकचोटि के भन्दाखेरि यो पार्टीलाई दिशा निर्देश गरेर अगाडि बढाउने मेरो एउटा इच्छा छ त्यो इच्छालाई मैले बिपीको अनुयायी भएर किसिनजीको र गणेशमानजीको साथ बिपीको के भन्दाखेरि नीति निर्देशन र भट्टराईजीको के भन्दाखेरि सन्त जो गान्धीवादी नेता हुनुहुन्थ्यो उहाँहरू सबैको कुरालाई लिएर र के अरे अब हाम्रो सुवर्णजीको जुन छ नीति आर्थिक नीति उहाँको आर्थिक नीतिलाई के अरे बिपीको के अरे मेलमिलापको नीतिलाई
लिएर अगाडि बढ्ने मेरो अत्यन्त इच्छा छ। हेर्नुस्, यो मुलुकलाई एउटा के रे शान्तिपूर्ण हिसाबले यो मुलुकलाई के भन्दाखेरि यो मुलुकको के रे गरिब दुखी जनताको सेवा गर्ने, किसानको सेवा गर्ने, श्रमिकहरूको सेवा गर्ने र सबैलाई दक्ष बनाएर सबलाई के भन्दाखेरि सब श्रमिकलाई दक्ष बनाउने मेरो के भन्दाखेरि प्लान छ। त्यसले गर्दाखेरि यो मुलुकलाई समृद्धिमा लानको निम्ति र किसानहरूको किसानहरू छन्, अधिकांश किसानहरू छन् जो खेतमा लडिरहन्छन् मरिरहन्छन्, यो किसानहरूको के अरे मुख उज्यालो बनाउनको लागि पनि मेरो आवश्यकता छ भन्ने मैले ठानेको। अब हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ, तपाईँले के लाग्छ अघिल्लो चुनावको कुरा गर्ने हो भने अब काङ्ग्रेस कमजोर साबित भयो होइन, मधेसकै कुरा गर्ने हो भने मधेसलाई चाहिँ कङ्ग्रेसको आधार क्षेत्र भनिन्छ होइन, तर चाहिँ मत कम पाएको अवस्था हो, विश्वास प्राप्त गरेन होइन, गर्न सकेन नेपाली कङ्ग्रेसले, तपाईँले के लाग्छ त्यतिखेर चाहिँ नेतृत्व फेलियर भएको हो र अब आउने नेतृत्वले चाहिँ राम्ररी पार्टीलाई अगाडि बढाउँछ भन्ने लाग्छ तपाईँलाई? नेतृत्वले के भने म पनि सरकारमा थिएँ र के भने हामीले संविधानलाई कार्यान्वयन गर्न, संविधानले देखाएको संविधानलाई लागू गर्न हामीले चुनाव सम्पन्न गर्न सफल भयो र हाम्रो पार्टीमा के भयो भनेदेखि एकले अर्कोलाई हराऊ, जसरी 51 एकले अर्कोलाई हराऊ भयो, अहिले पनि अनुशासन भएन, अनुशासन बिनाको पार्टी चल्दैन। हेर्नुहोस्, यो एनजिओ जस्तो भयो, जसले जसलाई मन लायो के भने विपक्षमा भोट माग्ने, आफ्नै साथीलाई हराउने लाग्दाखेरि यो अवस्था पुगेको होला। हामी के अरे अब बहुमत ल्याउन सक्थेनौँ होला, तर हामी एकजुट भएर हामी अत्यन्त मिलेर कम्युनिस्टहरू मिले त्यसमा पनि हामी एकजुट भएको भए 23 बदला हामीले 40-45 सिट जित्न सक्ने थियौँ। कुरो बुझ्दैन, मधेसमा पनि त्यही किसिमको भयो, मधेसी दलहरूसँग काङ्ग्रेसको मिल्ने कुरामा हाम्रै साथीहरूले व्यवधान गरे र त्यसले गर्दाखेरि मधेसमा अलिकति हामी कमजोर भयो र हामी के भने माओवादी हामीसँग मिल्न आउँदा माओवादीले हामीसँग 40% माग्दा 35% माग्दा पनि हामी दिन तयार भएनौँ, हामीलाई अहम्ता जाग्यो। त्यसले गर्दा हामीलाई यो अवस्था भोग्नु परेको, त्यसले गर्दा हामीहरूले के गर्न पर्यो भने अजयजी यो सबैलाई सब के अरे वर्गलाई सब सोसाइटीलाई सब धर्म कर्म गर्नेलाई सब के भन्दा अल्पसङ्ख्यकहरूदेखि लिएर के अरे सबै जात जातिलाई सबै धर्मावलम्बीलाई हामीले समेट्ने किसिमको र हामीले आफूलाई अत्यन्त सुदृढ तरिकाले दृढ तरिकाले आफू उभिएर सबैलाई संरक्षण दिन सक्छु भन्ने किसिमको भावना जागृत गराउन सक्यो भने दर्शकबिन्द ओछलेत गोपालमान श्रेष्ठ नेपाली काङ्ग्रेसके वरिष्ठ नेता हुनकासँग बातचित गरे छलिए कि पार्टीके जो बात गरी त नेपाली काङ्ग्रेसके महाधिवेशन लगचिआएल छ, एकर तयारी केनाके चलि रहल छ, सँगे सरकार अखन केनाके काज कर रहल छ, विपक्षी दल केनाके देख रहल छ, ई समसामयिक विषयमे बातचित गरे छलिए। व्यस्त नमस्कार।